यो हो विश्वको सबैभन्दा नयाँ राष्ट्र अर्थात् 193औं राष्ट्रको रूपमा परिचित राष्ट्र दक्षिण सुडान। यो राष्ट्र अफ्रिकी महादेशको करिब बीच भाग र भूमध्य रेखाबाट थोरै उत्तरमा पर्दछ। दक्षिण सुडान राष्ट्रको उत्तरमा सुडान, पूर्वमा इथियोपिया, दक्षिणमा केन्या र युगान्डा तथा पश्चिममा प्रजातान्त्रिक गणतन्त्र कङ्गो र सेन्ट्रल अफ्रिकन रिपब्लिक गरी 6वटा राष्ट्रद्वारा घेरिएको भूपरिवेष्टित अवस्थामा छ। यसको क्षेत्रफल 6,19,745 वर्ग किलोमिटर रहेको छ, जुन नेपाल भन्दा करिब 4 गुणा भन्दा ठूलो छ। भूमध्य रेखाबाट नजिक रहेको हुँदा यहाँ सधैँ दिन-रात करिब करिब बराबर जस्तै हुन्छ र सूर्यको राप र ताप पनि अधिक हुने गर्दछ। फलस्वरूप यहाँ 12 महिना गर्मी हुन्छ। यहाँ वर्षमा 2 किसिमको मौसम पाइन्छ, रेनी सिजन र ड्राई सिजन। अप्रिलदेखि अक्टोबर महिनासम्म वर्षा हुन्छ, यसलाई रेनी सिजन भनिन्छ भने नोभेम्बरदेखि मार्च महिनासम्म करिब 5 महिना पानी पर्दैन र मौसम पूरा सुक्खा हुन्छ। यस अवधिलाई ड्राई सिजन भन्दछन्। यहाँको रोचक कुरा यो छ कि बर्सातमा पानी पर्ने समय पनि निश्चित जस्तै हुन्छ। दिउँसोको 12 बजेदेखि अपराह्न 4 बजे भित्र ठूलो आँधी बिहेरीका साथ जलाम्य हुने गरी पानी पर्दछ, तर दक्षिण एसिया र नेपालमा जस्तो लामो झरी पर्दैन। जब सुक्खा मौसम सुरु हुन्छ तब वनस्पतिहरू सुकेर वातावरण नै सेताम्य र धुलाम्य हुन्छ। सुक्खा मौसममा गाई बस्तु मात्र नभएर आम जनजीवनमै पानीको हाहाकार हुने गर्दछ। यिनै 2 किसिमका मौसम हुनु पनि यहाँ द्वन्द्वको एउटा कारण बन्न पुगेको छ। यहाँ करिब 60 भन्दा बढी जातका आदिवासीहरूको बसोबास रहेको छ, जसमा डिङ्का जाति 35.8%, नेवर जाति 15.6% र बाँकी सिल्लोक, अजान्डे, बारी, कुकु, मुर्ले, मण्डारी, डिडिङ्गा, डोङ्गो, अचोली, बाका, फेरिट लगायतका जात जातिहरू रहेका छन्। यहाँ द्वन्द्वको अर्को कारण यिनै जात जातिहरू बीचमा झगडा र लडाईँ रहेको छ। लडाईँमा आफ्नो जाति र अर्को जाति सजिलै पहिचान गर्नको लागि अनुहारमा जात अनुसारको विभिन्न संकेत बनाएका हुन्छन्। वंशाणु गुणको कारण यहाँका मान्छे पातलो र अग्लो कदका हुन्छन्। यहाँका मानिसहरूको मुख्य पेशा पशुपालन हो, खेतीपाती गरेको खासै भेटिँदैन। देशभर व्याप्त जातीय द्वन्द्व, गरिबी, कुपोषण, अशिक्षा र विभिन्न रोगहरूको महामारीका कारण यहाँको जनजीवन अति नै जर्जर र दयनीय अवस्थामा रहेको छ। मानिसको भन्दा बरु पशुपक्षी र धमिराहरूको वासस्थानको स्थायित्व होला, तर जातीय द्वन्द्व र पानीको अभावको कारण पनि मुख्य शहरी क्षेत्रमा बाहेक कतिपय मानव बस्तीहरूले स्थायित्व पाउन सकेका छैनन्। कुन बेला कुन समूह आएर बस्तीमा आगो लगाई मानिसहरूको कत्लेआम गर्ने हो पत्तै छैन। त्रासै त्रासमा गुज्रिएको छ दक्षिण सुडानको जनजीवन। विश्व बैंकको सन् 2017 को तथ्याङ्क अनुसार यहाँको कुल जनसङ्ख्या 1,25,80,000 रहेको छ। आर्थिक हिसाबले 1,546 अमेरिकी डलर वार्षिक प्रति व्यक्ति आय रहेको दक्षिण सुडानमा तेल र अन्य खनिज स्रोतहरू प्रचुर मात्रामा रहेको मानिन्छ। सुडानको इतिहास हेर्दा यो राष्ट्र सन् 1899 देखि 1955 सम्म उत्तर र दक्षिण भाग लगाई इजिप्ट र ब्रिटिसको संयुक्त अधीनस्थ रहेकोमा सन् 1956 मा एउटै सिङ्गो सुडान राष्ट्रको रूपमा स्वाधीनता पायो। स्वाधीन राष्ट्र भए तापनि दक्षिणका जनताले शासन सत्तामा आफ्नो उपस्थिति नभएको, प्राकृतिक स्रोत र साधनको समानुपातिक बाँडफाँड नभएको र सरकारी काम कारबाहीमा विभेद भएको भने सन् 1962 देखि 1972 सम्म दक्षिणको स्वतन्त्रताको लागि आन्तरिक संघर्ष भयो।
यस 11 वर्षको अवधिमा करिब 5 लाख मानिसको ज्यान गएको अनुमान गरिएको छ। सन् 1972 मा सरकार पक्ष र विद्रोही पक्ष बीचमा इथियोपियाको अदिस अबाबामा समझदारी पत्रमा हस्ताक्षर भयो। सन् 1983 मा सुडानी सरकारले दक्षिणको स्वायत्ततालाई मान्यता नदिने निर्णय गरेपछि दक्षिणका नेता डाक्टर जोन गेराङको नेतृत्वमा रहेको सुडान पिपल्स लिबरेसन मुभमेन्ट एसपीएलएम ले पुनः सुडान विरुद्ध विद्रोह सुरु गर्यो र यो द्वन्द्व सन् 1983 देखि 2005 सम्म रह्यो। करिब 22 वर्षसम्म चलेको यस द्वन्द्वको अवधिमा करिब 20 लाख मान्छे मारिए भने करिब 40 लाख मानिस विस्थापित हुन पुगे, जुन पहिलो र दोस्रो विश्वयुद्ध पछिको सबैभन्दा भयावह अवस्था हो। सन् 2011 को जनवरीमा भएको जनमत संग्रहमा दक्षिणको स्वतन्त्रताको पक्षमा करिब 49% को भारी मत पर्यो। कुनै बेला दक्षिण अफ्रिका महादेशकै ठूलो र प्राकृतिक विविधता भएको देश सुडान द्वन्द्वको उतार चढाव झल्दै सन् 2011 जुलाई 9 तारिखमा टुक्रिएर दक्षिण सुडान स्वतन्त्र राष्ट्रको रूपमा घोषणा भयो। दक्षिण सुडानमा करिब 46% ईसाई, 32% मुस्लिम, 21% आत्मवादी अर्थात प्रकृति पूजक र बाँकी 1% अन्य गरी विभिन्न जात उपजातमा विभाजित आदिवासीको बाहुल्यता रहेको छ। दक्षिण सुडानको स्वतन्त्रता लडाईँ लडेको एसपीएलएम सुडान पिपल्स लिबरेसन मुभमेन्ट को सरकार बन्यो, जसमा बहुसंख्यक आदिवासी डिङ्का जातिका नेता साल्भा किर राष्ट्रपति बने। दोस्रो ठूलो जनसंख्या रहेको न्युअर जातिका तर्फबाट रिक मचार उपराष्ट्रपति बने। आज पनि राष्ट्रिय नेताहरू नै यिनै जात जातिको प्रतिनिधित्व गरिरहेका छन्। यहाँको राजनीति नै नीतिगत भन्दा पनि जाति उपजातिगत रूपमा रहेको छ, जसको मुख्य कारण गृहयुद्धलाई सघाउ पुग्न गएको छ। सन् 2013 जुलाईमा एसपीएलएम भित्रै आन्तरिक शक्ति संघर्ष सुरु भयो। राष्ट्रपति साल्भा किरले उपराष्ट्रपति रिक मचारमाथि आफूलाई मार्ने षड्यन्त्र गरेको आरोप लगाई बर्खास्त गरिदिए। उपराष्ट्रपतिबाट बर्खास्त भएपछि रिक मचारले सुडान पिपल्स लिबरेसन मुभमेन्ट इन अपोजिसन एसपीएलएम-आईओ खडा गरे। एसपीएलएम सँगै एसपीएलए पनि विभाजित हुन पुग्यो। जातिगत रूपमा नेतृत्व रहेको हुँदा डिङ्का जाति एसपीएलएमा रहे भने न्युअर जातिका एसपीएलए-आईओ मा संगठित हुन पुगे र उनीहरूले नै आफ्नो जाति र समुदायलाई झन भड्काएर एक जातिका विरुद्ध अर्को जातिको कट्टर दुश्मनीको अवस्था हुन पुग्यो। यी दुई मुख्य जातिका साथै अन्य 50औं को संख्यामा रहेका जातिहरू पनि विभाजित भई सत्तापक्ष र विद्रोही पक्षमा लाग्न बाध्य भए। सन् 2013 को डिसेम्बरदेखि जातिगत भीषण द्वन्द्व सुरु भयो। एक समुदायले अर्को समुदायको विनाश गर्ने क्रममा ठूलो संख्यामा मानिसहरूको सामूहिक हत्या हुन पुग्यो। यहाँका जनताको मुख्य पेशा गाई पालन हो र गाई पालन पनि द्वन्द्वको एउटा मुख्य कारणको रूपमा रहेको छ। जोसँग धेरै गाईहरू छन् ऊ नै समाजको धनी कहलिन्छ र जोसँग गाई छैन ऊ गरिब। यहाँसम्म कि विवाह गर्दा केटा पक्षले केटी पक्षलाई दाइजोको रूपमा गाई दिनु पर्दछ। केटी पक्षलाई जसले धेरै गाई दिन सक्छ उसले राम्रा घरानाको राम्री केटी बिहे गर्न पाउँछ र धेरै गाई हुने केटाले धेरै केटीसँग समेत बिहे गर्न पाउँछ। जो केटासँग गाई छैन उसलाई बिहे गर्ने केटी पाउनै गाह्रो छ। गाई नै मुख्य सम्पत्ति भएको र बिहे गर्न समेत गाई नै चाहिने हुँदा यहाँ अत्याधिक मात्रामा गाई लुटपाट हुन्छ। गाईको सुरक्षा र लुटपाट दुवै कार्यको लागि हतियार आवश्यक पर्दछ। फलस्वरूप खान लाउन केही नभए तापनि AK-47 जस्तो महँगो र आधुनिक हतियार व्यक्ति व्यक्तिसँग रहेको हुन्छ। यसैको कारण दिनौं जस्तो लुटपाट र हत्या हिंसा भइरहेको हुन्छ। सन् 2011 जुलाई 9 तारिखदेखि
दक्षिण सुडान र उत्तर सुडान बीच विभाजित विषयहरूलाई आपसी सद्भाव र सहयोगद्वारा समाधान गर्ने उद्देश्यले संयुक्त राष्ट्रसङ्घले युनाइटेड नेसन्स मिसन इन साउथ सुडान अनमिस सञ्चालन गरेको हो। सन् 1955 मा नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भए पश्चात विश्व शान्ति अभियानमा नेपालको शान्तिप्रतिको प्रतिबद्धतालाई अन्तर्राष्ट्रिय जगतमा सञ्चार गर्ने अभियानमा सन् 1958बाट नेपाली सेनाले विभिन्न द्वन्द्वग्रस्त मुलुकहरूमा गई शान्ति स्थापना कार्यमा संलग्न हुँदै आइरहेको छ। करिब 60 वर्षे शान्ति स्थापना कार्यको लामो यात्रामा संयुक्त राष्ट्रसङ्घको मातहतमा रही शान्ति सैनिकको भूमिकामा समेत आफूलाई प्रभावकारी किसिमले प्रस्तुत गर्न सकेको नेपाली सेनाको विक्रम सम्वत 2069 वैशाख 26 गतेबाट विश्वको सबैभन्दा नयाँ मुलुकको रूपमा चिनिने अफ्रिकी राष्ट्र दक्षिण सुडानमा संयुक्त राष्ट्रसङ्घद्वारा सञ्चालित शान्ति मिसन अनमिस अन्तर्गत नेब्याट-1 शान्ति सैनिकको रूपमा नारायण दलगढ पहिलो दफाबाट कार्य सुरु भएको हो। यसैको निरन्तरतामा नेब्याट-1 8औं दफामा दुर्गाबक्सगढ कार्यरत रहेको छ। आफूलाई प्राप्त जिम्मेवारी कुशलतापूर्वक सम्पादन गर्नको लागि मिसनमा तैनात रहँदा दैनिक गरिने कार्यहरू एसओपी बाहेक मिसन इलाकामा आइपर्न सक्ने चुनौती र संयुक्त राष्ट्रसङ्घको च्याप्टर 7 अन्तर्गत प्राप्त म्यान्डेट अनुरूपका काम कारबाहीहरूमा सफलता हासिल गर्न तालिमहरू यथेष्ट रूपमा गर्नुपर्ने हुन्छ। त्यसैले काभ्रेपलाञ्चोक जिल्लाको 5 खाल स्थित वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा मिसनको लागि खटिने एउटा गणको नफरी अनुसार नेपाली सेनाका विभिन्न युनिटहरूबाट खटिएका सकल दर्जाका व्यक्तिहरूलाई एकीकृत गरी मिसन क्षेत्रमा गरिने काम कारबाही सम्बन्धी तालिम तथा तत्सम्बन्धी अभ्यास प्रदान गरिन्छ। त्यसैको लागि दुर्गाबक्सगढ विक्रम सम्वत 2074 साल आश्विन महिनादेखि 5 खाल तालिम केन्द्रमा गणको निशान झण्डा सहित तैनात भएको थियो। गणमा सरिक शान्ति सैनिकहरूको लागि विभिन्न तालिम तथा तत्सम्बन्धी कक्षाहरू सञ्चालन गरियो। गणमा खटिएका सकल दर्जाले तालिम पूरा गरिसकेपछि विक्रम सम्वत 2074 साल फागुन 13 गते नेपाली सेनाका परमाधिपति समेत रहनुभएका सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारी तालिमको निरीक्षण तथा समापन गर्नको लागि 5 खाल तालिम केन्द्रमा पुग्नुभयो। साथमा तत्कालीन प्रधान सेनापति, रक्षा सचिव, रथिवृन्द तथा अधिकृतहरूको समेत सहभागिता रहेको थियो। नेपाली सेनाका परमाधिपति सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीले शान्ति मिसनमा भाग लिन जाने फौजहरूलाई सम्बोधन गर्नुहुँदै मिसन क्षेत्रमा सफलताको शुभकामना समेत दिनुभयो। हाम्रो सुन्दर देश नेपालको प्रतिनिधित्व गर्दै संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापना कार्यमा कार्यरत रहन जानुहुने सकल दर्जालाई म शान्ति स्थापना कार्यमा तपाईहरूलाई पूर्ण सफलता मिलोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। धन्यवाद। शान्ति मञ्चमा सम्बोधनको कार्यक्रमपछि सम्माननीय राष्ट्रपति लगायत महानुभावहरूले निर्मल डेमो कक्षबाट मिसनमा खटिने शान्ति सैनिकहरूबाट दक्षिण सुडानमा सञ्चालन गरिने काम कारबाही सम्बन्धी नमुना प्रदर्शनीको अवलोकन गर्नुभयो। अहिले हामी दक्षिण सुडान मिसनमा गरिने कारबाहीको नमुना प्रस्तुत भइरहेको देख्न सक्छौँ, जुन कारबाही मिसन क्षेत्रमा विगतमा घटेका घटनाहरूमा आधारित छन्।
यसर्थ शान्ति सैनिकहरूलाई त्यस किसिमका काल्पनिक घटनाहरूमा अभ्यास गराई पठाउँदा मिसन क्षेत्रमा काम गर्न सहज हुनेछ। मिसन इलाकाहरूमा गरिने कारवाहीको नमुना प्रस्तुति पश्चात तालिम केन्द्र प्रमुखले सम्माननीय राष्ट्रपतिलाई टोकन अफ लभ टक्राउनु भएको थियो। यसै क्रममा सम्माननीय राष्ट्रपतिले दुर्गाबक्स गणको स्मरण पुस्तिकामा आफ्नो मन्तव्य लेख्नु भएको थियो। कार्यक्रमको अन्तमा शान्ति मञ्चमा शान्ति सैनिकहरूसँग सामूहिक तस्बिर खिचाएर विदा भई सम्माननीय राष्ट्रपति सहितका सबै आगन्तुक महानुभावहरू काठमाडौँ फर्कनुभयो। फागुन 13 गते तालिम समापन भए लगत्तै फागुन 24 गते पहिलो, 27 गते दोस्रो र 30 गते तेस्रो टोलीको उडान मिति निश्चित भइसकेको थियो। त्यसैले शान्ति सेनामा खटिएकाहरू सबैलाई घर परिवारसँग भेटघाट गर्न र आवश्यक बन्दोबस्त मिलाउन समेत भ्याइ नभ्याइ पर्यो। फागुन 24 गते अर्थात् 8 मार्चमा गणपति प्रमुख सेनानी सुधीर केसीको कमान्डमा मुख्य विभागीय अधिकृत पदिक तथा अन्य दर्जा गरी 233 को नफरी सहित पहिलो टोली दक्षिण सुडानतर्फ प्रस्थान गरिएको थियो। तीनवटै उडान टोलीका शान्ति सैनिकहरूलाई बिदाईका लागि गौचर स्थित ब्यारेकमा उनीहरूका आफन्त तथा परिवारजनको ठूलो संख्यामा रहेको उपस्थितिले गौचर ब्यारेकको प्राङ्गण निकै शोभायमान देखिन्थ्यो। सबैजसो आफ्ना पारिवारिक समूहमा बिदाईको टीका र माला लगाई सगुन खाँदै गरेको देखिन्छ। कोही बिदाईको क्षणका तस्बिरहरू खिचाउन थाल्छन् किनभने यो क्षण आपसमा 1 वर्ष अलग हुने समयको आखिरी हो। सैनिकका परिवारहरू कसैका सधैँ साथमै रहेका हुन्छन् त कोही घरदेखि टाढा रहे पनि आफ्नै देशभित्र रहँदा घरमै रहे जस्तो महसुस गर्छन्। तर देश छाडेर विदेशमा जाने बिदाईको क्षण, त्यसमा पनि अशान्ति र दङ्गाग्रस्त मुलुकमा शान्ति स्थापना गर्ने जस्तो जटिल कार्यको लागि शान्ति सैनिक रूपमा जाने आफ्नो मान्छेलाई बिदाई गर्ने आफन्तजन जो कोही पनि भावुक देखिन्छन् भने कोही त बिछोडका आँसु समेत झारेका देखिन्छन्। हुन त केवल 1 वर्षको लागि मात्र हो, तर पनि बिदाईको पल जसले अलग अलग बनाइदिन्छ। बिदाईको कार्यक्रम सकिएपछि आफन्तजन घरतिर फर्कन्छन् भने सैनिकहरू उडानको पर्खाइमा रहन्छन्। नेपालदेखि अफ्रिकी मुलुक दक्षिण सुडान पश्चिममा पर्दछ। दक्षिण सुडान देश नेपालदेखि करिब 6213 किलोमिटर अर्थात् करिब 3292 माइलको दूरीमा पर्दछ। नेपालको समयभन्दा दक्षिण सुडानको समय पौने 3 घण्टा ढिलो छ। त्यसैले रात्रिकालीन उडान गर्नु पर्दछ। दक्षिण सुडानमा शान्ति सैनिकहरूलाई ल्याउन र लैजान संयुक्त राष्ट्रसङ्घको इथियोपियन एयरको जहाज प्रयोग हुने गर्दछ। रातको 10:30 बजे जहाजमा चढ्ने तयारीमा सैनिकहरू लामबद्ध भएर बस्दछन्। शान्ति सैनिकहरू बोकेर रातको 11 बजे उडेको जहाज इन्धन भर्नको लागि रातको 1 बजे भारतको राजधानी दिल्ली विमानस्थलमा ओर्लियो। करिब 1 घण्टाको ट्रान्जिटपछि जहाज पुनः गन्तव्यतर्फ प्रस्थान गर्यो। दिल्लीबाट उडेको करिब 7 घण्टापछि नेपाली समय अनुसार बिहानको करिब 9 बजे, स्थानीय समय बिहानको करिब 6:15 बजे इथियोपियाको राजधानी अदिस अबाबा स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज अवतरण गर्यो। अदिस अबाबामा केही समय खर्चेर आवश्यक प्रक्रिया पुराई हाम्रो जहाज दक्षिण सुडानको लागि प्रस्थान गर्यो। करिब 1 घण्टाको हवाई यात्रापछि दक्षिण सुडानको राजधानी जुबा स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज अवतरण गर्यो। अनमिस नेब्याट 1 दुर्गाबक्स गणको कार्यक्षेत्र दक्षिण सुडानको रुम्बेक हो, जुन स्थान राजधानी जुबादेखि करिब 384 किलोमिटर उत्तरमा पर्दछ। अनमिसद्वारा निर्मित रुम्बेक स्थित विमानस्थलमा ठूलो जहाज बस्न सक्दैन,
त्यसैले जुवादेखि मध्यम खालको 50 जना यात्रु क्षमताको जहाज र MI-17 हेलिकप्टरले सैनिकहरू र कार्गो जहाज र हेलिकप्टरबाट सामान ओसार्नु पर्दछ। रुम्बेक स्थित क्याम्प आएदेखि बदली भई जाने गणबाट क्याम्पको पहिचान तथा नेप्याट 1 को जिम्मेवारी क्षेत्रको बारेमा ब्रिफिङ गरिसकेर विक्रम सम्वत 2074 साल फागुन 28 गते सोमबारका दिन रिपुमर्दन गणका गणपति प्रमुख सेनानी अञ्जन केशर खत्री र दुर्गाबक्स गणका गणपति प्रमुख सेनानी सुधीर केसीका बीच विभिन्न विभागीय अधिकृतहरूको रोभरमा बुझ बुझारत ह्यान्डओभर एन्ड टेक ओभर भएको थियो। यसअघि विभिन्न विभागीय प्रमुखहरूले आएको दिनदेखि नै आफ्ना समकक्षीहरूसँग बुझ्ने बुझाउने काम भएको थियो। नेपाली सेनामा निशान र झण्डालाई विशेष शक्ति र शानको रूपमा लिइन्छ। निशानलाई स्थानान्तरण, पदस्थापन र झण्डोत्तोलन गर्ने कार्यको लागि विशेष सायद जुराएर मात्र गरिन्छ। दुर्गाबक्स गण शान्ति सेना 8औं डप्पा दक्षिण सुडानको रुम्बेकमा फागुनको 25 गतेदेखि नै तैनात भए तापनि गणको झण्डा विक्रम सम्वत 2074 साल चैत्र 4 गते आइतबारका दिन बिहान पूजा अर्चनाका साथ शुभ साहित्यमा गणपति प्रमुख सेनानी सुधीर केसीबाट झण्डोत्तोलन गरी निशान भगवतीको सम्मानमा सलामी गारत अर्पण गरिएको थियो। सो अवसरमा गणका सहायक गणपति सेनानी सिजर गुरुङ लगायतका अधिकृत पदिक तथा अन्य दर्जाको उपस्थिति रहेको थियो। झण्डोत्तोलनसँगै दुर्गाबक्स गण शान्ति सेना 8औं डप्पाको मिसन क्षेत्रको काम कारबाहीहरू विधिवत रूपमा सञ्चालन भयो। नेपाली सेनाको कुनै पनि टुकडी देश वा प्रदेशमा जुनसुकै स्थानमा तैनात रहे तापनि सर्वप्रथम आफ्नो वासस्थान तथा क्याम्प सुरक्षा पहिलो प्राथमिकतामा पर्दछ। रुम्बेक क्याम्पमा अनमिसको शाखा रहेको छ। यहाँ विश्वका धेरै राष्ट्रका मानिसहरू विभिन्न जिम्मेवारी सहित कार्यरत छन्। क्याम्पको साथमै रहेको छ रुम्बेक विमानस्थल, जसको कारण गणलाई आफ्नो मात्र नभएर सिङ्गो अन्मिस क्याम्प र विमानस्थल समेत पहिलो सुरक्षा जिम्मेवारीमा रहेको छ। त्यस्तै नेपाली सेनाको सानो या ठुलो टुकडी तथा पल्टन जहाँ तैनात रहे पनि आफ्ना जवानहरूलाई स्वस्थ, चुस्त, दुरुस्त तथा व्यावसायिक सेना बनाई राख्न तालिका अनुसार दैनिक पिटी, परेड तथा विभिन्न पेशागत तालिमहरू सञ्चालन गराउँदै आए बमोजिम दक्षिण सुडानको रुम्बेकमा तैनात दुर्गाबक्स गण शान्ति सेना 8औं डप्पाले त्यसलाई निरन्तरता दिँदै आइरहेको छ। बिहानी उषाको लालिमा सँगै दैनिक पहिलो कवाज अर्थात् पहिलो परेड सामेलीको लागि शान्ति सैनिकहरूको हरकत सुरु हुन्छ। गणले साताभरि 12 अनुसारका पिटी, परेड र सोही अनुसारको पोसाकहरू निर्धारण गरेको छ, जसमा सोमबार खेल ड्रेस, मङ्गलबार बुट जुस्ता क्यामो भेस्ट, बुधबार खेल ड्रेसमा एरोबिक्स, बिहिबार कम्ब्याट फिटनेस टेस्ट CFT र शुक्रबार खेल ड्रेसमा पहिलो पिटी कवाजको व्यवस्था गरेको छ। यसरी साताभरिमा बिहानी परेडहरूमा दैनिक फरक फरक पोसाकमा फरक फरक ढङ्गले पिटी परेड सञ्चालन गर्दा एकहोरोपना पनि नहुने साथै सबै किसिमका पोसाकमा सैनिकहरू अभ्यस्त हुने विश्वास गरिएको छ। गणमा नेपाली सेनाको
विभिन्न पेशागत तालिमहरू तालिका अनुसार हप्तावारी रूपमा सञ्चालन गरिँदै आएको छ। त्यसैगरी गणको स्ट्यान्डबाई अर्थात् QRF सेमुबाट प्रत्येक सोमबारका दिन हप्ताभरि गरिएको अभ्यासहरूको प्रस्तुतिकरण गर्ने गरिएको छ। यस्ता प्रस्तुतिहरूमा इमिडिएट एक्सन ड्रिल, फोर्स प्रोटेक्सन, फायर फाइटिङ, प्रोटेक्सन अफ सिभिलियन, सिग्नल कम्युनिकेसन अन ब्याटलफिल्ड, टेम्पोररी अपरेसन बेस्ड प्र्याक्टिस, VIP सेक्युरिटी अर्थात् अति विशिष्ट व्यक्ति सुरक्षा जस्ता जुनसुकै बेला पनि आइपर्न सक्ने चुनौतीहरूलाई मध्यनजर राखी नियमित तालिमहरू सञ्चालन हुँदै आइरहेका छन्। At the same time, some unidentified people fired from bushes of northeast. Force Protection Commander orders to evacuate UN staffs to the safe location. Now you can see number 1 section divises from APC and start clearing the area. हिउँ पग्लिएसरी पसिना छुट्ने सुडानी चर्को घाम होस् या आँधी हुरी सहितको वर्षा, तर तालिका अनुसारका तालिमहरू अनिवार्य गरिएको छ। यसबाट जस्तोसुकै प्रतिकूल मौसममा पनि नेपाली सेनाका जवानहरूले सहनशील भई आफ्नो सिप र दक्षताबाट लक्षित कार्यमा सफलता हासिल गर्न सक्नेछन्। ती तालिमहरूको अभ्यास प्रस्तुतिकरणबाट तालिमका दौरानमा हुने कमी कमजोरी सच्याउन मद्दत पुग्नुको साथै तालिममा समावेश नभएका व्यक्तिहरूले समेत प्रस्तुत अभ्यास हेरेर पनि धेरै कुरा सिक्न सकिन्छ भन्ने मनसायले अभ्यास प्रस्तुतिकरणका समयमा गणपतिसहित गणमा उपलब्ध अधिकृत, पदिक तथा अन्य दर्जाका व्यक्तिहरूको अनिवार्य रूपमा उपस्थिति हुने व्यवस्था गरिएको छ। यसैगरी सेक्टर हेडक्वार्टरको कमान्डमा सञ्चालन गरिएको फिल्ड ट्रेनिङ एक्सर्साइज र कमान्ड पोस्ट एक्सर्साइजमा पनि दुर्गा बक्स गणले राम्रो नतिजा हासिल गर्न सफल भयो। यसको अलावा गणले बेला बेलामा स्ट्यान्ड टु अभ्यास गराएर आफ्ना जवानहरूलाई हरदम तयारी अवस्थामा राखिरहेको छ। नेपियाट 1 दुर्गाबक्स गणको जिम्मेवारी इलाका दक्षिण सुडानको लेक्स स्टेट हो, जुन दक्षिण सुडानको बीच भागमा अवस्थित छ। यस क्षेत्रमा शान्ति सुरक्षा कायम गरी स्थानीय सर्वसाधारण जनतालाई राष्ट्रसङ्घीय शान्ति सैनिकहरूद्वारा सुरक्षाको प्रत्याभूति दिलाउनुको साथै राष्ट्रसङ्घीय निकायहरूले बेला बेलामा सञ्चालन गर्ने विभिन्न राहत तथा विकासका कार्यहरू लगायत अन्य विविध कार्यक्रमहरूलाई सुरक्षा प्रदान गर्न अर्थात् आवश्यकता अनुसार फोर्स प्रोटेक्सन र VIP सेक्युरिटी प्रदान गर्नु पर्दछ।
यसै गरी स्थानीय स्तरमा आयोजना हुने विभिन्न कार्यक्रमहरूमा सुरक्षा प्रदान गर्ने जस्ता कार्यहरूको लागि ती स्थानहरूमा स्थायी रूपमा टेम्पोररी अपरेसन बेस TOB क्याम्प खडा गरी सुरक्षात्मक कारबाहीहरू सञ्चालन गर्नु पर्दछ। यसरी बढीमा 15 दिन अर्थात् त्यहाँको आवश्यकता र अन्वेषको योजना तथा आदेश अनुसार स्थान विशेषमा रहेर कारबाही सञ्चालन गर्नु पर्दछ। यस प्रक्रियालाई लङ ड्युरेसन पट्रोल LDP अर्थात् लामो दूरीको पट्रोल भनिन्छ। लामो दूरीको पट्रोल जाँदा विशेष बन्दोबस्तीको तयारी गरेर फौज परिचालन गरिन्छ, जसमा फौजलाई आवश्यक पर्ने रासन, पानी, भाडा बर्तन, औषधि उपचार, क्याम्प सुरक्षाको लागि तारबार, बत्तीको लागि जेनेरेटर र वासस्थानको लागि पाल र खाटको बन्दोबस्ती गर्नुपर्दछ, जसमा एक पटकमा एक टुकडी फौज LDP खटिँदा 14-15 वटा विभिन्न किसिमका सवारी साधनहरूको प्रयोग हुने गर्दछ। दक्षिण सुडानको राजधानी जुबाको केही किलोमिटर सडक बाहेक सबै जसो लामो तथा छोटो दूरीका सडकहरू कच्ची छन्। गणले सञ्चालन गर्ने सुरक्षात्मक कारबाहीहरूमा परिचालन हुँदा सुक्खायाममा सवारी साधनहरू धुलोको कुहिरो भित्रै हराउलान् जस्तो हुन्छ भने वर्षायाम हिलोको कारण सवारी साधनहरू फस्न गई रिकभरी वा पावरफुल सवारीले तानेर फसेका सवारीहरू पार गराउँदै अगाडि बढ्नु पर्दछ। यस्तै कतिपय ठाउँमा त शान्ति सैनिकहरूले हिलोमा आफै पसेर बाटो बनाउँदै सवारीहरू पार गराउँदै अगाडि बढ्दै आफ्नो जिम्मेवारी पूरा गर्नु पर्दछ। दुर्गाबक्स गण रुम्बेक स्थित क्याम्पमा तैनात भएपछि सैनिक नागरिक सम्बन्धलाई सुमधुर बनाउन प्रयत्नशील रहँदै आएको छ। यसै कुरालाई मध्यनजर गर्दै विभिन्न स्थानमा लङ ड्युरेसन पट्रोल र सर्ट ड्युरेसन पट्रोलको सिलसिलामा यहाँका स्थानीय बासिन्दासँग सहकार्य बढाउने उद्देश्यका साथ अन्मिसका प्रतिनिधिहरूको समेत रोवर र स्थानीय प्रशासन तथा अगुवा व्यक्तिहरूको उपस्थितिमा विशेष कार्यक्रमहरूको आयोजना गरी विद्यालय र स्थानीय युवाहरूलाई खेलकुदका सामग्री वितरण, प्राथमिक स्तरका बालबालिकाहरूलाई स्टेसनरीका सामान तथा खेल सामग्रीहरू वितरण, स्थानीय बासिन्दाहरूलाई स्थान विशेषमै मेडिकल टिम सहितको स्वास्थ्य सेवा प्रदान, खानेपानीका धाराहरू मरामत तथा निर्माण, विद्यालय भवन मरामत, कारागारका बन्दी कैदीहरूको लागि खेल मैदान निर्माण तथा खेल सामग्री प्रदान, डाक्टर अधिकृत र सैनिक उपचारिका तथा नर्सिङ अर्दली सहित स्थानीय किर मायार्जित वुमेन्स हस्पिटलका स्टाफहरूलाई पर्सनल हाइजिन एन्ड सैनिटेसन, नर्सिङ केयर अफ प्रेग्नेन्ट वुमन एन्ड न्यू बर्न सम्बन्धी चेतनामूलक प्रशिक्षण तथा बिरामीहरूलाई फलफुल वितरण र खेलकुदको आयोजना तथा संयुक्त रूपमा सांस्कृतिक कार्यक्रम आयोजना जस्ता विविध जनहित कार्यहरू सञ्चालन गरेर यहाँका स्थानीय बासिन्दाको मन र मस्तिष्क जित्ने प्रयास गर्दै आएको छ। नेपेट वानले सञ्चालन गरेका यस प्रकारका गतिविधिहरूबाट अन्मिस र स्थानीय बासिन्दाको बीचमा विश्वास र भरोसाको वातावरण सिर्जना हुन गएको छ भने अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली सेनाको प्रतिष्ठामा समेत अभिवृद्धि हुन गएको विश्वास गर्न सकिन्छ।
दुर्गाबक्स गण शान्ति सेना 8औं डफाले विक्रम सम्वत 2074 साल फागुन 25 गते रुम्बेक क्याम्पमा आएर 28 गते जिम्मेवारी वहन गर्ने क्षणमा ब्यारेक हाताभित्र यत्र त्यत्र जताततै फोहोर थुप्रिएको अवस्था थियो। त्यस्तै ब्यारेक कम्पाउन्डमा लगाइएको काँडे तार समेत ठाउँ ठाउँमा छिन्न भिन्न भई स्थानीय मानिसहरू सहजै भित्र पस्ने अवस्था रहेको थियो। यस गणले सर्वप्रथम ब्यारेक हाताको तारबारलाई मर्मत सम्मार गरी सुरक्षा व्यवस्था मजबुत पार्ने काम गर्यो। यसैगरी ब्यारेक कम्पाउन्ड इलाकामा थुप्रिएको फोहोर उठाई गणदेखि करिब 22 किलोमिटर टाढा रहेको निम्बोर इलाकामा उचित व्यवस्थापन गरी अनमिसको नीति अनुरूप स्वच्छ र मैत्रीपूर्ण वातावरण कायम राख्ने कार्यलाई निरन्तरता दिँदै आइरहेको छ। त्यसैगरी वातावरण स्वच्छ र सरसफाई कायम राख्न अधिकृतको कमानमा विशेष खटनपटनको व्यवस्था भयो। जसले तुरुन्त सड्ने गल्ने वस्तु, कुहिन समय लाग्ने वस्तु र नकुहिने सिसा र धातु जन्ने वस्तुको छुट्टा छुट्टै जम्मा गरी त्यसको उचित व्यवस्थापन गर्ने व्यवस्था मिलाउनुको साथै सवारी साधन तथा मेसिनरी इन्जिनले फ्याँकेको बेकार तेल जन्ने वस्तुहरूको उचित व्यवस्थापन, शौचालय तथा स्नान गृहहरूबाट निस्कने फोहोरको विशेष व्यवस्थापन, बर्सातको पानी तथा ढल व्यवस्थापन, विद्युतीय तारहरूको व्यवस्थापन, खाली रहेको जमिनमा तरकारी बाली तथा अन्य खेतीहरू लगाई वातावरणलाई हराभरा बनाउने आदि कार्य भएबाट अनमिसको वातावरण विभागबाट बेला बेलामा वातावरण निरीक्षण हुँदा गणले उत्कृष्ट नतिजा हासिल गर्न सफल भएको छ।